Hey guys, so today we are gonna talk about 70 micro dashcams. जुन चाहिँ मैले टिकटकमा नि हालेको थिएँ, नेपालमा पनि dashcamको इम्पोर्टेन्स बढिरहेको छ भनेर. So this is 70 micro dashcam. So I'm gonna unbox this अनि त्यसपछि कुलेश्वरमा गएर फिट पनि गर्छु. This is 70 micro A400 भन्ने सिरिज. अब 70 micro धेरै क्यामेराहरु छ. So this is A400. यसमा चाहिँ अगाडिको dashcam र पछाडिको पनि dashcam आउँछ. And यो चाहिँ 70 micro हार्डवेयर किट हो. Time to unbox. Come on. Let me go get scissors. भन्दै भएन. Packing त दामी छ त. So सुरुमा let's talk about this. यो एउटा चाहिँ सेक्युरिटी सिल हो. यसमा चाहिँ QR कोड दिएको हुन्छ. इट्स अ सिरियल नम्बर. नेपालमा अहिले डुप्स प्रोडक्टहरु पनि आइरहेको छ रे फ्रम आई डोन्ट नो कताको मार्केटबाट. So if you scan this, you will be redirected to 70 micro website. अनि त्यहाँ गएर चाहिँ you can check if it's genuine product or not. अनि त्यो भयो भने चाहिँ एक्स्ट्रा वारेन्टी पनि आउँछ. 6 month को एक्स्ट्रा वारेन्टी पनि आउँछ. So let me check पहिला myself. Oh yes, it does open. Enter serial number भनेर आउँछ. अनि serial numberहरु हाल्यो भने जेन्युइन हो कि हैन थाहा हुन्छ. इलेक्सनमा सफा गर्छ गाडी. Don't worry. This is it. This is one cable. I think it's a पछाडिको क्यामेराको लागि होला because it's way too long. What is this? I don't know के को लागि त्यही गरेर सोध्छु. त्यो हार्डवेयर किट युज गरेन भने चाहिँ यो युज गर्नुपर्छ. कम अन फोकस यता. सो हार्डवेयर किट युज गरेन भने चाहिँ यो हाल्नुपर्छ. यो चाहिँ त्यो सिगरेट लाइटरमा जोडेर लाइन दिने. अनि आई थिंक दिस इज द वायर त्यो सिगरेट लाइटरमा जोड्नलाई. सो दिस साइड इज ओपन्ड. अब यो चाहिँ अर्को साइड. ओके यो चाहिँ म्यानुअलहरु भयो. लुक एट दैट थिङ. दिस ओइ यो चाहिँ पछाडिको क्यामेरा हो. And this one is अगाडिको क्यामेरा. This is really small and nice. Micro SD राख्ने यहाँ रहेछ. f2.0 1440p अनि 145 डिग्री सम्म कभर गर्दै रहेछ. There are buttons over here. अनि यो चाहिँ स्टिकर हो. अनि लाइक सपोज सबै गाडीको विन्डसिल्ड त एउटै लेभलमा हुँदैन नि त. So you can move this. You can move this अनि त्यो अनुसार मिलाउन मिल्छ. This one is the rear camera. यसले चाहिँ पछाडिको खिचिरहन्छ. पछाडि पनि न्यु खोज्ने नि. Be aware guys. म पनि अब सानोतिनो क्याजुअली अनर ड्राइभर जस्तै कन्टेन्टहरु हाल्छु. क्याजुअली अनर ड्राइभर अब मिलेर रोड अवेयरनेस शेयर गर्नुपर्छ है. हाम्रो पनि कति मिस्टेक हुन्छ होला नहुनी त हैन. हाम्रो भन्नाले मेरो क्याजुअलीको त हुँदैन होला मेरो. This is the hardware kit. Packet भित्र अर्को प्याकेट. This is a small manual kit त्यसमा. And this is it, hardwire kit. Let's go कुलेश्वर without delaying it. गएर फिट गरिहाल्ने गाडीमा. Let's go. Wait. मेरो चाहिँ पहिला चाइनिज एउटा क्यामेरा थियो. त्यो लोकल वाला चाइनिज. त्यो भन्दा चाहिँ 70 माइक्रो इज वे बेटर किनकि यसमा धेरै कुरा राम्रो छ. जस्तै कोलिजन डिटेक्सन छ यसमा. राति पनि राम्रो क्वालिटीमा खिच्छ. र मेरो लागि चाहिँ सबभन्दा बेस्ट मलाई मन परेको कुरा चाहिँ मोबाइल एप. त्यो मेमोरी कार्ड झिकिरहने, ल्यापटपमा जोड्ने अनि फाइल खोजेर गर्नु पर्दैन. फोन एप हुन्छ त्यसमा कनेक्ट गरेर डाइरेक्ट फुटेज एक्सट्र्याक्ट गर्न मिल्छ मोबाइलमै. सो द्याट इज द बेस्ट थिङ आई लाइक. त्यो चाहिँ 70 माइक्रो सबै मोडलमा छ र सबै मोडलमा चाहिँ अब प्राइसिङ फरक छ. तर त्यो चाहिँ के हो भने त्यसभित्रको फिचर्सहरु हेरी फरक छ. सो यु क्यान बाई एनी वान यु लाइक. आफ्नो हेरेर हैन कुन चाहिँ मन पर्छ, कुन के फिचर्स चाहिन्छ होला भनेर यु क्यान चेक दोज एन्ड यु क्यान बाई त्यही अनुसार. इफ यु वान्ट टु बाई 70 माइक्रो डैशक्याम्स you can buy from Daraj. त्यसमा डिस्काउन्ट कोड चाहिँ S010 हाल्नु भने चाहिँ you will get extra discount मोडल हेरी. So yeah, let's go. Relationships will often end in disgust. And I know you want my love, but there's nothing to discuss. I don't need you in my life no more. I don't need you in my life no more. यहाँनिर चाहिँ राख्नुपर्ने भयो. बट मेरो कालो भएको भएर मिलेन. यहाँ राखौँ यहाँनिर राखौँ भने चाहिँ यो स्पेयर टायरले गर्दा यताको अलिक छेक्किने भयो. त्यही भएर यो पार्टमा चाहिँ अलिकति च्यातेर हाल्नुपर्ने भयो. आफै छुटाइदिन्छ. ओके
गजब छ के प्रोडक्ट नाइस ब्युटिफुल प्रोडक्ट रहेछ So this is the recording and if you want it download गर्ने कि फोन फोनमा आयो एल्स यो आएको छैन फोनमा ए भनेपछि फोनको मेमोरी पनि खाएन त्यो खाएन ओके खाली खाएन फ्रन्ट भिडियो हेरेर लुक I told my people I would make it out. What? Not the time just to go around. What do you think it's थ्यांक यू इट्स डन मेरो ड्याशक्याम फिट भयो सो अब घर जाने खाना खाने मम इज वेटिङ सो सी यू गाइज इन नेक्स्ट भिडियो डु सब्सक्राइब बाई